ऊ र होइन अन्जरा दुवैजना यस्तो हेर्छ गरेर हाँस्छ कि उडाउने त्यस्तो चाहिँ गर्छ अनि प्लस अब टिकटकको डान्सहरू उहाँ त मेरो माता हुनुहुन्छ गुरु हुनुहुन्छ माता के भयो त अब तैँले मैले सोध्नुपर्छ त लाउनु भएको होइन दिदी अब त बिहे भएको 3 वर्ष भयो बच्चा पाउनु त्यसपछि अरू काम गर्नु भन्ने किसिमको फिडब्याक छ कि छैन कुनै टाइम भिनासु त हुनुहुन्छ होइन तर म भन्छु जाने बित्तिकै होइन दुईजना मात्रै खर्च चाल्नुपर्छ धेरै आउटिङ तँलाई जानुपर्छ फर्सी नेटवर्क हेर्नकै लागि जिन्दगीको हरेक सुख दुःख जस्तो सुकै प्रब्लम होस् त्यो सेयर गर्न सक्ने रिलेसन भनेको चाहिँ दिदीबहिनीको लाग्छ मलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ त्यो भने तपाईँ आफैले जान्नुहोस् तर दिदीबहिनीको रिलेसन यस्तो हुन्छ नि हामी हरेक कुराहरूलाई चाहिँ मजाले आनन्दले सेयर गर्न सक्छौँ फर्सी नेटवर्कमा आजको हाम्रो यो एपिसोड दिदीबहिनी स्पेसल हुनेछ र उहाँहरू दुईजनाको बोन्डिङ यस्तो राम्रो छ जुन बोन्डिङबाट तपाईँले पनि हुन्छ नि केही सिक्नुहुन्छ पक्कै पनि वा आफ्नो दिदीसँगको आफ्नो बहिनीसँगको रिलेसनसिपलाई त्यो बोन्डिङलाई चाहिँ पक्कै पनि मिस गर्नुहुनेछ यो इन्टरभ्यू हेरिसकेपछि चाहिँ फर्सी नेटवर्कमा आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अभिनेत्री अशिष्मा नकर्मे र उहाँको बहिनी आयुष्ना नकर्मे र अशिष्माजीको बारेमा त तपाईँलाई थाहा छ उहाँ एक्ट्रेस पनि हुनुहुन्छ सिङ्गर पनि हुनुहुन्छ सँगसँगै उहाँको बहिनी आयुष्ना पनि सिङ्गर हुनुहुन्छ उहाँले फिल्मको गीतमा पनि आफ्नो आवाज दिइसक्नु भएको छ सँगसँगै केही नेवारी गीतहरू पनि उहाँले गाइसक्नु भएको छ फर्स्ट अफ अल हामी अशिष्मा र उहाँको बहिनी आयुष्नालाई स्वागत गर्छौँ र त्यस पछाडि चाहिँ उहाँहरूसँग चाहिँ सिस्टरहुड विशेष कुराकानी आज हामी गर्नेछौँ फर्स्ट अफ अल भने हामी दुवैजनालाई स्वागत गर्छौँ फर्स्ट अफ अल फर्स्ट नेटवर्कमा अशिष्मा र आयुष्नालाई स्वागत छ थ्याङ्क यू सो मच कस्तो अप्ठ्यारो लागेको कि नाम बिगार्छ होला जस्तो लागिरहेको थियो आयुष्ना के हो यसको अर्थ चाहिँ आयुष्नाको अर्थ के हो कालो छैन अर्थ मैले राख्दा नाम हो त्यति हो खासमा किन राख्नु भएको थियो मेरो चाहिँ अशिष्माबाट आयो भने बहिनीको पनि अबडै राखिदियो हो आई डोन्ट नो है किन राखिदिएको तर उसको पहिला के नाम राख्ने भन्ने धेरै नामहरू राख्यो अनि तर पछि चाहिँ मलाई आयुष्ना राम्रो लाग्यो अनि अशिष्मा अनि आयुष्ना होइन कुनै टाइम थाहा छ दिदी बहिनीमा दाजुभाइमा के हुन्छ भन्दाखेरि इभन मेरो पनि अनुभव छ उसको नाम राम्रो मेरो नाम नराम्रो भन्ने किसिमको एउटा त्यो हुन्छ नि चित्त दुखाइ डिबेट पनि हुन्छ कुनै टाइम भयो कि भएन त्यस्तो भएन नाममा कम्प्लेन आएन हामी दुवैजना आफ्नो नामबाट एकदम ह्याप्पी हो होइन भनेछ होइन भनेपछि नै मारिदिन्छु क्या अनि मैले नाम राख्दै हो नि त नाम तर युनिक छ नाम मन परेन भन्यो भने त फेरि ओके प्रोफेसनको कुरा गर्ने हो भने त आयुष्ना पनि सिङ्गर नै हुनुहुन्छ होइन नेवारी गीत इभन नेपाली गीत पनि गाउनु भएको रहेछ मुभीको होइन तपाईँ पनि सिङ्गर हुनुहुन्छ एक्ट्रेसको रूपमा त अडियन्सले मजाले चिन्नुहुन्छ होइन कस्तो हुँदो रहेछ कहिले केही दिदीबहिनी बिच प्रोफेसनको कुरालाई लिएर कुरा हुन्छ केही प्लानिङहरू फर्दर के गर्ने अथवा कसरी गर्ने भन्ने कुराहरू आइडिया सेयरिङ हुन्छ कि हुँदैन यति माया छ मलाई पनि हुन्छ नि पहिला ऊ बोलोस् भने त्यो रेस्पेक्ट छ कि होइन अब मेरो कुराहरू होइन मेरो बोलीहरू सधैँ सुनिरहनु भएको अनि उसले धेरै बोलेको राम्रो जस्तो लाग्छ कि ऊ अहिले त्यसै पनि कम बोल्छ नि त है बाहिर लजालु घरमा चाहिँ बढी बोल्छ घरमा त के भन्छ एउटा नेपाली उखान छ नि घर नजिकको भएको मान्छेहरू चाहिँ शेर पल्टिन्छ अरे क्या त्यस्तै हो ओके केही सेयर हुँदैन मैले प्रश्न सोधाएको तर जवाफ चाहिँ प्रोपरली आएन होइन अब प्रोफेसनको कुरालाई चाहिँ कस्तो हुन्छ भने अब मेरो प्रोफेसनलिजम अब होइन छुट्टा छुट्टै भयो नि त प्रोफेसनल अनि त्यसपछि के भइरहेछ मेरो लाइफमा यस्तो भइरहेछ भनेर सेयरिङ हुन्छ होइन अनि मेन चाहिँ कस्तो हुन्छ भने हाम्रो ड्याडी पनि म्युजिक कम्पोजर छ होइन अनि उहाँले गीत गाउन लग्दाखेरि चाहिँ डमीहरू कहिलेकाहीँ भोकलहरू राखिदिनु पर्ने हुन्छ आर्टिस्टलाई पठाउन अनि उही जान्छ क्या अनि कहिलेकाहीँ ऊ नहुँदाखेरि मलाई लिएर गयो भने मलाई यस्तो गाली खान्छ क्या किन सङ्गीतकारको छोरी भन्न नसुहाउने तैँले एकदम भिगारिस छिटो क्याच गरिदिने के अनि यस्तो अनि ड्याडीले यस्तो भन्नुभयो भन्ने कुराहरू चाहिँ सेयर हुन्छ अब के गर्ने फर्दर भन्ने चाहिँ हाम्रो चाहिँ धेरै करियरलाई लिएर चाहिँ हुन्छ पढाइको उसको चाहिँ ऊ चाहिँ धेरै अब के पढ्ने कसरी गर्ने भन्ने कुरा चाहिँ एकदम धेरै सेयर हुन्छ के छ हजुरलाई चाहिँ आयुष्नाले हुन्छ नि फ्युचरमा गएर म्युजिकमै पनि केही गर्दै हुन्थ्यो भन्ने होप छ अथवा ऊ
पढेरै अगाडि बढोस् हुन्छ नि एउटा पढिसके पछाडि चाहिँ राम्रो जब भयो भने एउटा स्थायी हुन्छ भन्ने एउटा सोच छ नि त हाम्रो होइन तपाईँलाई चाहिँ के गरिदियो जस्तो लागिरहेको छ एज अ सिस्टर तपाईँले गाइड गर्दाखेरि चाहिँ कसरी गरिरहनु भएको छ अब फर्स्टमा चाहिँ जे प्रोफेसनमा लागे पनि पढाइ राम्रो भइदिए चाहिँ राम्रै हो जस्तो लाग्छ है मलाई किनभने पढाइले धेरै कुरालाई सपोर्ट गर्छ होइन ब्यालेन्स गर्छ अनि सँगसँगै अभियसली म्युजिकमा त केही होस् जस्तो लाग्छ नै किनभने म आफै पनि 4th जेनेरेसन हो नि त हामी होइन म्युजिक लाइनको हजुरबादेखि जिजुबादेखि आइरहेको कुराहरूलाई नछोड्योस् जस्तो लाग्छ प्लस अब हाम्रो त छोरा पनि छैन हामी दिदीभाइ बहिनी मात्र हो हजुर 3जना दिदीबहिनी अनि भाइ दाइहरू हुनुहुन्न सो अब हामीले हाम्रो ड्याडीको वंश धान्ने भनेको चाहिँ यही म्युजिकबाट नै हो भन्ने छ नि त त्यही भएर चाहिँ उसले पनि केही गरिदियोस् जस्तो चाहिँ मलाई लाग्छ त्यो फ्यामिलीको एउटा आइडेन्टिटी चाहिँ नमरोस् हजुर अब छोरा छैन भनेपछि वंश नै सक्यो भन्ने एउटा मेन्टालिटी छ नि त होइन त्यसलाई चाहिँ हुँदैन छोरीको पनि त वंश हुने हैन अभियसली अब तर मान्छेहरूको त्यस्तो छैन नि त त्यही भएर फलानाको भन्यो भने चाहिँ मनराज नकर्मीको छोरी होइन अब हजुरबा बित्नुभयो भीमबहादुर नकर्मीको नातिनी भन्ने होस् भन्ने चाहिँ त्योबाट पनि त हामीले नाम राख्न सक्छौँ नि त सो उसले पनि केहीमा उसको अब उसले गीत गायो भने राम्रो गीत गाउने हो तर उसलाई चाहिँ कस्तो भयो भने सबैजना म्युजिक लाइनमा भएको होला क्या त्यो नजिकको तिर चाहिँ हेला भन्ने हुन्छ नि त अनि त्यही भइरहेछ क्या अनि उसले प्र्याक्टिस गर्दैन अलि अनि पहिला त राम्रै गाउँथ्यो उसले सिकेको पनि हो प्र्याक्टिस गर्दैन मतलब आयुष्मालाई चाहिँ म्युजिकमा त्यति धेरै इन्ट्रेस्ट छैन हो होइन इन्ट्रेस्ट चाहिँ छ अनि ड्याडी दिदीहरूको पनि एउटा इन्ट्रेस्ट चाहिँ छ जसमा मैले पढाइ सँगसँगै म्युजिकलाई पनि लगोस् भन्ने चाहिँ लाइक सबैको छ होइन सबैको छ तपाईँको छैन मेन पोइन्ट हैन तर अहिलेको लागि चाहिँ त्यस्तो दिइरहेको छैन क्या फोकस गर्नु भएको छैन अहिले चाहिँ पढाइ अनि प्लस अब टिकटकको डान्सहरूमा चाहिँ अलिक ओके टिकटकमा पनि टाइम गइरहेछ अलिअलि कुनै टाइम जान्दैन होइन डान्स प्र्याक्टिस चाहिँ गर्छ एकदम राम्रो नाच्छ हो डान्सर चाहिँ कतिको बेस्ट डान्सर हो उहाँ चाहिँ हामी 3जनामा त अहिलेको रिसेन्टमा चाहिँ सबभन्दा राम्रो नाच्ने ऊ हो योभन्दा अगाडि चाहिँ माइली एकदम राम्रो नाच्थ्यो अन्जला चाहिँ एकदमै राम्रो नाच्छ उसले चाहिँ कल्चरल सोजहरू पनि धेरै नै गर्थ्यो कथकहरू सबै गर्थ्यो अनि कथकको त उसले ऊ नै गरेको इयरसम्म गरेको अनि चाहिँ डान्स टिचर पनि थियो होइन अनि अहिलेकोमा चाहिँ ऊ राम्रो नाच्छ कि तर ट्रेन्ड हुँदो रहेछ पनि भयो होला ट्रेन्ड मैले भने नि हाम्रो टाइमको डान्स र उसको टाइमको डान्स कति धेरै फरक भइसक्यो कि सो यस्तो थियो नि त तपाईँको टाइममा सिक्नलाई अहिलेको जति इजी पनि थिएन कि अहिले त धेरै मिडियमहरू छ नि त होइन हरेक कुराहरू डिजिटलाइज भइसक्यो त्यहाँबाट सिक्न पनि मिल्छ नि त होइन अहिले अपर्च्युनिटी चाहिँ बढी छ कि खासमा त्यो भयो हो कि होइन हामीले पहिला सिक्ने भनेको स्कुलमै थियो एक्ज्याक्टली कसैले सिकाउनु पर्यो कि आफै जानु पर्यो होइन त्यो टाइममा त्यस्तो थियो नि त कुनै टाइम हुन्छ नि आयुष्माको टिकटक हेरेर छ्या यो के हालेको भने तपाईँले फिडब्याक दिएर डिलिट गर्नु परेछ छैन जहिले पनि उनीहरूले चाहिँ मलाई कमेन्टको छ्या के हालेको दिदी छ्या भएन अनि यस्तो देखायो भने छ्या चाहिँ भन्दैन है अनि देखायो भने उसलाई मन परेन भने दुवैजना ऊ र होइन अन्जला दुवैजना यस्तो हेर्छ गरेर हाँस्छ कि उडाउने त्यस्तो चाहिँ गर्छ उडाउने रहेछ दिदीबहिनीको रिलेसनसिपको यो कुरा चाहिँ मलाई एकदमै मजा लाग्छ कि किन भन्दा यो कुरा अन्त कुनै पनि रिलेसनसिपमा हुँदैन अनि अझ बोल्दाखेरि फम्बल हुनुपर्छ एउटा कुरा भने जस्तै अब हुन्छ नि जे कुरा मलाई एउटा भने भनिहाल्छ कि दुवैले एकैचोटि भन्छ क्या मैले बाटो भन्दा त बाटा गरिहाल्छु त्यस्तो खालको चाहिँ एकदमै छिटो है उनीहरूले गर्दा मेरो पनि बानी भइसक्यो अब ओके जस्तो हुन्छ नि कहिलेकाहीँ फ्यामिलीमा कस्तो हुन्छ अरे भन्दाखेरि दिदीबहिनीमा यस्तो कुराहरू सेयर हुन्छ जुन कुरा हामी अरू रिलेसनमा अथवा आफ्नै आमा बुवासँग पनि सेयर गर्न सक्दैनौँ के त्यस्तो कुनै कुराहरू दिदीबहिनीमै सेयर गरेको अथवा त्यो कुराहरूले प्रब्लम क्रिएट गरेको बेलामा पनि एक अर्का मिलेर नै सल्भ गरेको त्यस्तो मोमेन्टहरू भयो कि भएन लाइफमा धेरै कुनै केही छ एउटा सेयर गर्न मिल्ने जुन कुरा चाहिँ अहिले मम्मीले हेरिरहनु भएको रहेछ भने ओहो भन्ने होस् कि होइन अब कति कुराहरू चाहिँ मिडियामा ल्याउन पनि मिल्दैन तर हाम्रो फ्यामिलीमा प्रब्लम हुँदाखेरि चाहिँ हामी 3जना दिदीबहिनी मिलेर चाहिँ धेरै कुरा सल्भ गरेका छौँ सो फ्यामिली युनाइट गर्नमा चाहिँ हामी 3जनाको एकदम ठुलो भूमिका छ जस्तो मलाई लाग्छ हो र त्यो हुनु पनि पर्छ एकदमै कति धेरै प्लानिङ्सहरू गर्थ्यो क्या हामी 3जना मात्र कोठामा बसेर पनि अब यस्तो गर्ने यो गर्यो भने यस्तो हुन्छ भनेर चाहिँ उसलाई त अब कति याद नहोला पनि याद छ पनि तर अन्जला र मेरो त एकदमै धेरै हुन्थ्यो हामी 3जनाको बन्डिङ चाहिँ एकदम राम्रो छ अब अभियसली रिलेसनसिपमा कहिलेकाहीँ उताप चढाव आउँछ दिदीबहिनी भए पनि पर्छ
हाम्रो है ओके मलाई एउटा कुरा जोड्न मन लाग्यो कि अशिष्माजीको बिहे भएको 3 वर्ष भयो है कति छिटो बितेछ जस्तो लाग्छ मलाई चाहिँ बिहेको बेलामा होइन एउटा एक्ट्रेस होइन भिनाजु हेरिसके पछाडि फर्स्ट रियाक्सन फिडब्याक के आएको थियो आयुष्नाबाट त भन्न तपाईँहरूको माघी बिहे थियो नि त हजुर किन आफूलाई कस्तो लाग्यो भनेर फिडब्याक पनि दिइन्छ होइन कस्तो लाग्यो तपाईँले फिडब्याक के दिनुभएको थियो अशिष्माजीलाई फिडब्याक भन्नाले नि मतलब उहाँको बारेमा हजुर दिदी चाहिँ भिडियो कल गर्नुहुन्थ्यो क्या भिनाजुसित पहिला बिहे हुनु अगाडि 1-2 चोटि गरेको छ होइन मान्छे चिन्नु चिन्नु त्यति बेला अनि दिदीले देखेँ मैले होइन भिडियो कल गरेको नि त्यति बेला दिदीले बोलाउनुहुन्थ्यो कि बोल्ने हो आऊ भनेर अनि त्यस्तो तर यस्तो नराम्रो यस्तो भनेर केही लागेन नर्मल नै लाग्यो राम्रोमा पनि वाउ स्मार्ट हुनुहुन्छ अथवा यो कुरा चाहिँ बेस्ट रहेछ भन्ने त्यो हुन्छ नि त स्माइल राम्रो रहेछ स्माइल मन पराएको थियो बिनाजुको अनि बोलीचाली राम्रो छ होइन अनि धेरै सजेस्ट गर्नुहुन्छ अनावश्यक बोल्नुहुन्न एकदम सोच सम्झेर बोल्नुहुन्छ अब हामी जस्तो रमाइलोको लागि धेरै बोल्ने खालको हुनुहुन्न होइन स्मार्ट एकदमै जेन्टल होइन जस्तो अशिष्माजी कहिले कस्तो हुन्छ भन्दाखेरि आफूमा भएको केही प्रब्लम हुन्छ नि अथवा श्रीमानसँगै के कुरा चित्त बुझेन भने पनि दिदीबहिनीसँग सेयर गरिन्छ कि ओहो आज त यस्तो भयो भनेर होइन त्यस्तो कुनै टाइम भएको छ कि छैन हुन्छ नि उहाँहरूलाई कम्प्लेन आउने रहेछ होइन मैले सोध्नु खोजेको मेन पोइन्ट के थियो भन्दाखेरि तपाईँहरूले कसरी गाइड गर्नुहुन्छ कि भिनाजुलाई यस्तो गर्नुहोस् अथवा खुसी बनाउनको लागि यस्तो गर्नुहोस् अथवा तपाईँको चित्त बुझाएको छ भने पनि कहिलेकाहीँ हुन्छ नि हामीले कुनै कुराहरू कम्प्रोमाइजै गर्नुपर्ने हुन्छ कि त्यस्तो किसिमको फिडब्याक आउँछ सल्लाह सुझावहरू दिनु परेको छ कि छैन उहाँ त मेरो माता हुनुहुन्छ लभगुरु हुनुहुन्छ माता होइन मैले पहिला नि एउटा इन्टरभ्यूमा भनेको थिएँ होइन ऊ एकदम राम्रो उसको एज हेरिकन उसले हामीलाई मेच्योरिटी एकदम धेरै छ क्या अनि उसले चाहिँ हामीलाई कति धेरै सजेस्ट गर्छ क्या कस्तो भने रिलेसनसिप भनेको यस्तो हो यसलाई चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरा एकदम बुझेको छ उसले कसरी मेन्टेन गर्ने भन्ने त्यही भएर कहिलेकाहीँ त हामी यस्तो भुइँमा बसेर उसलाई माथि राखेर हामी एकदम भक्त गफको पनि होइन साँच्चीकै भएको पनि हुनसक्छ नि प्रवचन दिनुहोस् माता प्रवचन दिनुहोस् अब भनेर होइन तर होइन ऊ एकदमै मच्योर छ उसले धेरै अब कस्तो हुन्छ नि अब मेरो अञ्जला चाहिँ माइली बहिनी चाहिँ त्यति धेरै उसले भन्न खोज्दैन क्या अब सेयर गर्नु होइन भन्नाले कस्तो रिलेसनसिपको कुराहरू बाहिर आउन पनि त हुँदैन नि त कति कुरा अनि उसले चाहिँ अलिकति रिजर्भ छ म चाहिँ अहिले केही भयो भने अहिले नै म एकदम घरमा हुन्छ सेयर गरिहाल्ने खुसी भयो भने एकदम छिटो भिनाजु यस्तो भन्नुभयो भने खुसी हुने अनि के भने यस्तो भयो भनेर सुनाइहाल्ने खालको छु ओके साली र भेनाजुको बन्डिङ कस्तो छ त कुराकानी आइहाल्यो होइन कहिलेकाहीँ दिदीको कुरा काट्ने त्यस्तो हुन्छ कि हुँदैन भेनाजुसँग भिनाजुले कुरा काट्दाखेरि चाहिँ फेरि कुरा मिल्छ भिनाजुको एकदम थट्सहरू मिल्छ नवीनजीको र उसको चाहिँ जस्तो मैले केही कुरामा यस्तो भयो भनेर जस्तै सजेसनहरू केही लिनु पर्यो भने आयुले भनेर नवीनजीले भन्ने कुराहरू एउटै हुन्छ क्या अनि जस उनीहरूको कुराहरू चाहिँ ठ्याक मिलेर हुन्छ अनि पढाइको कुरालाई लिएर त कुरा गर्न दियो भने दुईजना कुरा गरेको किन भन्दा नवीनजी पनि स्टडीमा राम्रो मान्छे पिनासल धेरै नै हुनुहुन्छ नवीनजी चाहिँ एकदम राम्रो मान्छे इभन अशिष्माजीको बिहे हुने कुरामा पनि उहाँको अध्ययनको चाहिँ एकदम धेरै तारिफ पनि भइरहेको थियो नि त होइन पढाइमा चाहिँ अब्बल हुनुहुन्छ भन्ने कुराहरू चाहिँ बाहिर आइरहेको थियो नि त ओके भिनाजु दिदी नेपाल आउँदाखेरि अथवा भिनाजु नेपाल आउँदाखेरि आयुष्नाको डिमान्ड के हुन्छ मलाई यस्तो ल्याइदिनु न भनेर किन भन्दा क्लोज वानसँगै हामीले भन्न सक्छौँ नि त होइन थियो कि थिएन अशिष्माजी हाँसिरहनु भएको छ तिनजना सबैभन्दा ज्ञानी कहिले केही डिमान्ड गर्दैन पहिला म 2007मा युएस जाँदाखेरि ऊ त सानै थियो होइन हाम्रो एज ग्याप त थाहा भइसक्यो सबैलाई ऊ त धेरै सानो थियो अनि त्यहाँबाट फोन गर्दा नि फोनमा कुरै गर्न नमाने कि त्यो बेलामा भिडियो कलहरू थिएन होइन अनि के ल्याइदिउँ भन्यो भने मलाई केही पनि पर्दैन उसले कहिले पनि केही चाहिन्छ भनेकै छैन क्या अनि केही पर्दैन भनेपछि झन् धेरै माया लाग्ने नि त अनि चाहिँ बरु सामानहरू अलिअलि मैले सक्ने अब धेरै त्यो बेला त म पनि स्टुडेन्ट थिएँ होइन सक्दिनँ थिएँ तर मैले सक्ने चाहिँ उसलाई गरिदिन्थेँ तर कहिले पनि अहिले पनि होइन अब यस्तो क्या इक्जाम्पल दिँदाखेरि उसको जुत्ता बिग्रियो अरे होइन बाहिर जाँदाखेरि बिग्रेको छ भने बाहिर जानु हुन्छ मेरो जुत्ता बिग्रेछ भन्दै अनि त्यही लाएर जान्छ क्या ऊ नयाँ किन्यो भन्न जान्दैन क्या
एकदम ज्ञानी छ, कस्तो ज्ञानी, अति ज्ञानी। कुनै टाइम पनि दिदीको कुनै सामान अथवा कुनै ड्रेसहरू जुत्ताहरू इयरिङ्सहरू हुन्छ नि त कति कुराहरू मन परेर म लगाउँछुसम्म पनि भनेको छैन, त्यो किसिमको स्वभाव छ कि छैन? त्यो त भन्नै पर्दैन नि। ओके, भएको कुरा चाहिँ युज गर्न खोज्ने रहेछ, तर यस्तो चाहियो भने डिमान्ड गरेर नयाँ किन्नु नलगाउने भन्ने रहेछ। के भयो त अब तैँले मैले सोध्नुपर्छ त लाउनु सोध्नु पर्दैन, बट त्यसरी युज गर्ने गरेछ कि छैन भन्ने कुरा चाहिँ हो कि गर्छ। सबसे राम्रो चोइस होइन हाम्रो आशिषमाजीको के कुरामा छ? ड्रेसमा छ कि, ज्वेलरीमा छ कि, जुत्तामा छ कि, घडीहरूमा छ कि? सबसे राम्रो चोइस केमा छ उहाँको? पहिला चाहिँ लुगामा थियो, अहिले हिरोइन हो नि त, ज्वेलरीहरू आफ्टर म्यारिज हो त्यसै लाग्यो मलाई। आफ्टर म्यारिज चाहिँ ज्वेलरीहरूमा बढी आइडिया छ धेरै। बे भइसकेपछि त लगाउनु पनि पर्छ नि त होइन? एक किसिमको प्रेसर आउँछ, अब त बे भयो अब बच्चा पाउनुपर्छ भन्ने किसिमको दिदीबहिनीले धेरै फिडब्याक दिन्छ क्या यो चाहिँ होइन? दिदीबहिनीहरू साँच्ची नै भनेको मैले आशिषमालाई तपाईँले दिनुभएको छ कुनै टाइम दिदी अब त बे भएको 3 वर्ष भयो बच्चा पाउनु त्यसपछि अरू काम गर्नु भन्ने किसिमको फिडब्याक छ कि छैन कुनै टाइम? भिनासु त हुनुहुन्छ होइन, तर म भन्छु जाने बित्तिकै अनि पाउनु होइन, जाने प्लान गर्नु भनेर चाहिँ भनिरहेको यस्तो इनोसेन्ट कुरा गरेको है भित्र। कति प्रेसर हुन्छ अनि बहिनीको बच्चा भइसक्यो। एक्ज्याक्टली, मैले त्यही भन्न खोजेको होइन? तपाईँको माइलो बहिनीको त बच्चा भइसक्यो नि त, उहाँले बिहे पनि छिटै गर्नुभएको थियो फेरि गर्नु चाहिँ होइन? फ्यामिलीबाट प्रेसर आउँछ, मम्मीबाट बहिनीबाट उताको फ्यामिलीको कुरै छोडिदिउँ, यताबाट चाहिँ त्यही उसले भने जस्तो अब प्रेसर दिने ठाउँै छैन कि अहिले त हामी दुईजना सेपरेट बसिरहेछौँ। अब चाहिँ जाने बित्तिकै प्लान गर, बेबी बनाऊ, अब टाइम भयो भन्नुहुन्छ। तपाईँको पर्सनल इच्छा चाहिँ के छ? मलाई चाहिँ पर्सनल मेरो इच्छा भन्नुपर्दा चाहिँ गएर आई वान्ट स्पेन्ड सम टाइम विथ हिम होइन, किनभने अलिक धेरै पनि समय भयो हामी टाढा बसेको। सो अहिले जाने बित्तिकै बेबी प्लान गऱ्यो भने फेरि अर्कै टेन्सन हुन्छ नि त। सो फर फ्यु मन्थ्स भनौँ न चाहिँ आनन्दले नै बस्नु मन छ कि बेबीको। ओके, जे फिडब्याक अनुसार त्यस्तो धेरै अहिले नै गरिहाल्दैन भन्ने किसिमको मन चाहिँ छ? अहिले नै चाहिँ मन छैन। ओके, घरको काम बाँडफाँडमा नि कतिको डिस्कस हुन्थ्यो दिदी बहिनीमा, किन भन्दा तैँले यो गर भन्ने किसिमको कुरा आउँछ नि त होइन? पहिल्यैदेखिको त्यो कस्तो थियो बोन्डिङ? काममा चाहिँ कतिको मिलेर गर्नुहुन्थ्यो तपाईँहरूले? पोइन्टै छैन त्यो भनेर किन गर्दैन यो तपाईँहरू दुईजनामा को चाहिँ ठगा? ओ माई गड, किन मैले एउटा कुरा होइन कति ठाउँमा सुनेको कि हिरोइनहरू चाहिँ आफ्नो स्किन बिग्रिन्छ, नङ बिग्रिन्छ भनेर पनि काम चाहिँ सकेसम्म कमै गर्नुपर्छ भन्नेमा हुन्छन् रे भन्ने सुन्नमा आइरहेको थियो। आशिषमा चाहिँ त्यही क्याटेगोरीमा पर्ने हो अथवा उहाँको स्वभावै अल्छी हो? के हो बुझ्न सक्दैन, अलिकति ब्रिफ गरेर भन्नु पर्यो कि आइस्नाले। यस्तो हो अब के अरे गर्नुहुन्छ पुरै लाइक कम्प्लिटली नगर्ने पनि होइन, तर धेरै गर्नुहुन्न कि अब एउटा पोइन्ट है, बिहे अगाडि र बिहे पछाडि आउँदाखेरिमा नि कतिको चेन्ज आयो काममा? बिहे अगाडि चाहिँ सबै कुराहरू गर्नै पर्छ भनेर गरिन्छ अरे, बिहे पछि चाहिँ माइत आएको हो भनेर एकदम रिलिफ हुन्छ अरे के? दिदीले त बिहे पछि चाहिँ गर्नुभयो जस्तो। ओके, उता गएर गर्नु पर्यो किनभने बिहे अगाडि चाहिँ दिदी काममै बिजी हुनुहुन्थ्यो, अनि राति आउनुहुन्थ्यो, बिहान जानुहुन्थ्यो नि त, त्यो काम गर्नै नपाउने हो कि अब जस घरमै हुनुहुन्न थियो बिजी। अनि बिहे पछि चाहिँ जस अलिअलि गर्न थाल्नु, अब घरमा अलिअलि गर्न थाल्नुभयो। त्यस्तो धेरै पनि होइन, त्यस्तो धेरै नै होइन, तर होइन मैले यिनीहरू सानो हुँदाखेरि जति गर्नुपर्ने मेरो भएको काम मैले गरेर सकिसकेँ क्या। भाग लाउनुहुन्थ्यो हो काम होइन, यिनीहरू बच्चा हुँदाखेरि मैले काम गरेँ। जेठो छोरी भएको फाइदा हेर न। अब यस्तो नि त यिनीहरू अब हाम्रो त एज ग्याप धेरै भयो। यो सानो हुँदाखेरि त झन् यस्तो लुगाहरू फोहोर गर्ने नि त बच्चामा होइन, एभ्री डे लुगा धुन लाउनुहुन्थ्यो क्या। त्यो बेला त काम गर्ने पनि राख्ने त्यति धेरै चलन थिएन होइन, अनि त्यसपछि अहिले चाहिँ अब जे गर्नु पर्यो पनि आयो भने पनि के चाहियो त्यो हुन्छ। धेरै काम गर्ने चाहिँ उयो हाम्रो घरमा 3जनामा है।
ओके भनेपछि जेस बिचरा हरेक कुराबाट ज्ञानी म्याच्योर एकदम एकदम होइन कम्पेरिटिभली हेर्ने हो भने चाहिँ तिनजनामा चाहिँ आयुष्ना नै तपाईँले मार्क गर्नुभयो होइन त एकदम तिनजना मध्ये ज्ञानी एकदम ओके आयुष्ना टिकटकमा पनि एक्टिभ छ होइन हामीले चाहिँ अलिकति एउटा सानो गेम पनि गर्छौँ होइन जसमा चाहिँ टिकटकमा एकदम फेमस भएको गेम हो यो चाहिँ जस्ट इसाराले देखाउनुपर्छ तपाईँहरूले मैले के भन्छु यस्तो को छ भनेर बोल्न चाहिँ पाउनुहुन्न है टिकटक हेर्नु भएको छ भने पक्कै थाहा छ एकदमै फेमस भएको थियो कपालमा चाहिँ त्यो ए ओके बुझेँ ओके दुईजना मात्रै खर्चालु को छ ओके त्यो हुन्छ नि पेसाले नै बनायो त्यस्तो है ओके अल्छी दुईजना मध्ये फोहोरीको छ कम्प्यारेटिभली फोरी कोठा फोहोर गर्ने पर्सनली कोठा फोहोर गर्ने उयो फोरी ओके खासमा नबोल्ने भनेर चाहिँ सरी यहाँनिर डिबेट गर्नु पाउँदैन त्यसको छुट्टै मजा हुन्छ नि त फेरि होइन ओके बार्गेनिङमा एक्सपर्ट को छ दुईजना मध्ये ओ छुच्चोको छ ओ माई गड मैले मार्क गरेको भए चाहिँ सबसे धेरै मार्क्स यता आउने रहेछ है फर्स्ट हुने रहेछ होइन ओके डिमान्डेडको छ जे पनि होइन बिचको मान्छे छैन नि त अञ्जला छैन नि त ए ओके तिनजनाको कम्पेरिजन गरेको भए अर्कै आउने रहेछ अञ्जला चाहिँ आउनुहुन्थ्यो क्या हो डिमान्डिङमा त ओके घरमा धेरै कम्प्लेन कसले गर्छ यसले यस्तो गर्यो उसले यस्तो गर्यो अथवा आफ्नै कामलाई लिएर मम्मी बुवासँग बिचको ओके किचनमा धेरै टाइम कसले स्पेन्ड गर्छ बिचरा मलाई चाहिँ माया लागेर आयो आयुष्नाको है जे पनि जहाँ पनि आयुष्ना आयुष्ना नभएको भयो त्यो फ्यामिलीमा त्यो एकदम खत्तम हुन्थ्यो हाम्रो जिन्दगी बर्बाद हुन्थ्यो ओके त्यही भन्नुहुन्छ ओके बाहिर निस्किनु पर्दा ढिला कसले गर्छ टाइम धेरै कसले लगाउँछ रेडी हुनमा मैले धेरै आउटिङ कसलाई जानुपर्छ ओके मोबाइलमा धेरै टाइम कसले स्पेन्ड गर्छ ओ यो त उल्टो आयो है एक्सपेक्ट भन्दा ओके लास्टली धेरै काम कसले बिगार्छ मैले एकदम धेरै लिस्ट बनाएर लिएर आएको भए पनि होइन धेरै औला चाहिँ यतै नै आउने रहेछ होइन ओके तर कस्तो अनेस्ट दुईजनाको बन्डिङ कस्तो क्लियर एकले अर्कालाई मजाले चिन्नु भएको रहेछ त्यो चाहिँ ठुलो कुरा लाग्यो क्या मलाई होइन कतिजनाको हुन्छ नि रिलेसनसिपमा बोन्डिङमा चाहिँ एकअर्कासँग त्यस्तो धेरै टाइम स्पेन्ड नगरेको अझ मजाले नचिनेको पनि पाउँछ क्या इभन दाजुभाइ दिदीबहिनीकै उसमा पनि होइन हामी त चिन्न छ एकअर्का चिन्न छ नि मलाई ओके जस्तो अशिषमा चाहिँ नेपाल आइसकेपछि आफ्टर म्यारेज होइन युएसबाट सुरुमा के हुन्छ आयुष्ना हुन्छ नि दिदीलाई आउटिङ जाउँ अथवा भर्खर कुरा पनि आइहाल्यो होइन जाउँ घुम्न जाउँ अथवा केही डिमान्ड हुन्छ दिदी यहाँ जानुपर्छ उहाँ जानुपर्छ भने त्यस्तो प्लानिङ केही हुन्छ दुईजनाको दिदी आइसकेपछि चाहिँ यहाँ जान्छु अथवा यो गर्छु भन्ने किसिमको भएन यस्तो खाने चाहिँ खानेमा चाहिँ हाम्रो एकदम धेरै नेवारको छोरी हो नि त होइन धेरै आइचो हुन्छ नि त त्यहाँ फेरि होइन यहाँ जाने त्यहाँ जाने भने यहाँ गएर खाऊँ त्यहाँ गएर खाम चाहिँ हुन्छ खानालाई चाहिँ जाम भन्ने होइन हाम्रो गालाहरू पनि थाहा भइसक्यो ओके यस्तो हुँदा थाहा छ चाइल्डहुडमा होइन घरमा कोही नभएको बेलामा हामी जब खाना पकाउन जान्दैनौँ त्यो टाइममा चाहिँ बाटो भएर किचनमा गएर हुन्छ भने कति काम बिगार्छौँ कि हामीले त्यस्तो अनुभव छ कि छैन तपाईँहरूको त्यस्तो मेरो चाहिँ त्यस्तो भएन किनभने मैले त क्लास 7 देखि नै खाना पकाउनु परेको थियो पहिला अनि आउँदैन थियो केही बनाउन अनि एक दिन आलु प्याज बनाउँथेँ भोलिपल्ट प्याज र आलु बनाउँथेँ के हो यो कुरा र यो भेराइटी चाहिँ के हो यो डिस त्यस्तो हुन्थ्यो होइन अनि कहिले एकदम अल्छी लाग्थ्यो दुध भात खाएर जान्थ्यो स्कुल पनि त्यस्तो हुन्थ्यो त्यस्तो कहिले पनि एउटा केही भएन हुन्छ नि आज मम बुवा हुनुहुन्न ल यो चाहिँ गर्नुपर्छ भनेर एउटा एक्स्ट्रा केही गरिन्छ कि घरमा त्यस्तो कहिले पनि भएन त्यस्तो टाइम कहिले पनि मिलेन आयुष्नाको लागि पनि मलाई त कुकिङमा खासै इन्ट्रेस्ट पनि छैन त्यो बाहेक पनि अरू केही प्लानिङहरू हुन्छ त मम बुवा हुनु नि यो गर्नुपर्छ भन्ने किसिमको अलिकति फन्टुस टाइपको प्लानिङहरू मम्मी ड्याडी नभए बेलामा चाहिँ अब गर्नुपर्ने भनेको पहिला त अब फोन हुँदैन थियो सब साथीहरूलाई फोन गर्थ्यो म चाहिँ ल्यान्डलाइनबाट म चाहिँ मम्मीको त्यो सलहरू जोडेर यस्तो टिचर खेल्थ्यो नि पहिला बच्चा बेलामा अनि मम्मी जाने बित्तिकै मम्मीको सलहरू चोरेर अनि त्यो साडी जस्तो बनाएर धेरै खेल्थ्यो यो चाहिँ एकदम धेरै खेल्नेमा पर्छ खेल्नेमा है ओके
कुनै टाइम अब जस्तो आशिष माझीको मुभी हेरेर होइन तपाईँले दिदी यो चाहिँ नगरेको भए हुन्थ्यो अथवा यो चाहिँ तपाईँले राम्रो गर्नुभयो भन्ने किसिमको फिडब्याक दिनुभएको छ कि छैन? आवाजमा चाहिँ दिएको छु मैले। के दिनुभएको थियो फिडब्याक मलाई जान्नु? डबिङ गर्दाखेरि कस्तो अलि नेचुरल स्वर नै आउँदैन भन्छ लाइक हामीसँग जसरी नर्मली बोल्नुहुन्छ नि त्यो डबिङ गर्दाखेरि चाहिँ कस्तो अर्कै आर्टिफिसियल लाग्छ भन्छ के एकदमै एकदमै त्यस्तो भन्छ कस्तो अर्कै गरी बोल्नु भएको तपाईँ हुनु। अनि जस्तै कहिलेकाहीँ मैले अब डबिङ गरेर पठाउनु पर्ने हुन्छ नि त होइन, त्यस्तो भयो भने उनीहरूलाई सुनाउँछु क्या, अनि यो भएन त्यो भएन भनेर। यो चाहिँ एकदमै हेल्प गर्छ। अनि कहिले अब अहिले त झन् इन्स्टाबाट पनि कति धेरै कामहरू हुन्छ नि त, अनि भिडियो खिच्ने फोटो खिच्ने यता सबै गरिदिन्छ उसले। वाउ, र एकदम राम्रो फिडब्याक दिनु हुँदो रहेछ। मलाई पर्सनली एकदम मन पर्यो, किन भन्दा मान्छेले आफ्नो भनेपछि हरेक कुरा मन पराउँछ कि, फेरि एउटा पोइन्ट त्यो पनि हुन्छ नि त होइन। त्यस्तो छैन, मन पराउँदैन त्यो। एक्ज्याक्टली, जब आफन्तहरूले यो कुरा भएन त्यो कुरा भएन भन्छ तपाईँको काम इम्प्रुभ हुँदै जान्छ क्या त्यो भयो भने होइन। ठ्याक्क आशिष माझी अब हुन्छ नि मुभी इन्डस्ट्रीमा तपाईँको फ्यान फलोइङ राम्रो रहेछ, अब मुभी गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने एक किसिमको त्यो जिज्ञासा पनि छ होला फ्यानहरूमा, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? खास तपाईँको योजना चाहिँ के छ अब? होइन, मैले पहिला विवाहकै बेलामा पनि भनिसकेको थिएँ म सायद मुभी चाहिँ गर्दिनँ होला भनेर होइन, किनभने मुभीको लागि धेरै टाइम दिनुपर्छ नि त। अब 45-50 डेज त बाहिरै बसेर काम गर्नुपर्ने हुन्छ होइन, अनि त्यसपछि फेरि डबिङ भन्यो, पब्लिसिटी भन्यो, अनि त्यत्रो टाइम बाहिर बिताउँदाखेरि आफ्नो म्यारिड लाइफ बिग्रिनु हो कि भन्ने एउटा डर त भइहाल्छ। अनि त्यही भएर पनि मैले चाहिँ नगर्ने नै भने हो, तर मलाई फ्यामिलीबाट एकदम धेरै सपोर्ट छ होइन। अनि तिमीले गर्छौ भने गर भन्नुहुन्छ क्या नवीनजीले पनि, तर आफैले सोचेर होइन नगरौँ भन्ने सोचाइ छ। तर भोलि पर्सि मलाई फेरि रिटर्न ब्याक आउन मन लाग्यो भने चाहिँ गर्छु पनि होला। त्यस्तो कुनै चेकबार छैन होइन, मन लाग्यो भने कुनै प्रोजेक्ट मनै पर्यो भने एक्ज्याक्टली मैले के भन्न लागेको थिएँ, मनै पर्यो भने स्क्रिप्ट एकदम राम्रो आयो भने, अनि त्यो स्क्रिप्ट पनि त्यस्तो राम्रो आएकै छैन, त्यो कुरा चाहिँ मैले फ्रेन्ड पनि भन्न सकिन्छ होइन। सिचुएसन पनि अहिले त्यस्तो राम्रो छैन नि त, प्लस अब आफ्नो लकको पनि कुरा हो के होइन, त्यो पनि हो। कति कुराहरू त्यसमा पनि भर पर्छ, देखिन्छ पनि होइन, धेरै उदाहरणहरू हामीले देखेको पनि छ होइन। ओके, अब चाहिँ हामी प्रखानको लास्टमा छौँ। लास्टले दुईजनाले एक एकवटा एडभाइस एकअर्कालाई दिनु पर्यो भने चाहिँ के दिनुहुन्छ? आशिष माझीले आयुष्नालाई के दिनुहुन्छ एडभाइस? अलिक फोन कम चलाऊ होइन, अनि त्यो टाइम चाहिँ बरु कस्तो भने उसले आइटी गर्छु भनेर गरिरहेछ नि त, अहिले ब्याचलर रनिङ भयो। हजुर, भर्खर स्टार्ट गर्न सुरु पनि भएको छैन कि, उसको व्यायाम पढ्ने भएको भएर उसको क्लासहरू सुरु भइसकेको छैन। प्लस टू सकेर सिम्याटकै एक्जाम दिनलाई खोलिरहेछ, अनि सिम्याटको एक्जाममा राम्रो मार्क्स लिएर आऊ, त्यो भयो भने तिमीले राम्रो कलेज जोइन गर्न पाउँछौ, तिम्रो लाइफ राम्रो हुन्छ होइन। फर्स्ट चाहिँ त्यही हो, अनि सेकेन्डली चाहिँ अलिकति टाइम चाहिँ म्युजिकलाई पनि देऊ। अल्छी लाग्यो पढेर राम्रो गाउनुहुन्छ नि त होइन, मलाई चाहिँ राम्रै गाउँछ जस्तो लाग्छ, भने जस्तो आफ्नो भएपछि सबै कुरा राम्रो पनि लाग्छ होला। तर आई थिङ्क उसले गर्यो भने चाहिँ सक्छ कि, किनभने सानो बेलादेखि उसले रागहरू नै प्र्याक्टिस गरेर सिकेर आएको बच्चा हो होइन। सो गर, त्यही नै हो, उसको लाइफ राम्रो होस् होइन। कस्तो राम्रो एडभाइस आयो थाहा छ, करियरमा फोकस भयो होइन, पढाइमा ध्यान देऊ टाइपको। अन्त घुम त म भन्छु, मैले उसलाई कहिले पनि नघुम त्यस्तो भन्दिनँ होइन। घुम्न दाइ चाहिँ घुम नै भन्छु, किन बाहिर गयो भने पनि धेरै कुराहरू ट्राभल चाहिँ फेरि सिधा जान्छ रेस्टुरेन्टमा छिरेर खाएर खाने ट्राभल। ओके, दिदीलाई चाहिँ के फिडब्याक दिनुहुन्छ, मतलब एडभाइस दिनुहुन्छ तपाईँ अब लास्टमा? अब दिदी जाँदै हुनुहुन्छ, अलिकति इमोसनल पनि भइरहनु भएको छ होला तपाईँ हो, जाँदैछ कहिले आउँछ भन्ने किसिमको छ कि छैन मनमा? रुनाले हुन्छ नि, मेरो बेमा त रोएन यो, रोएन। दिदीलाई एडभाइस चाहिँ अलिक कम मुडी हुन्छ हो होइन, दिदी एउटाको रिस अर्कोलाई पनि पोखिदिनुहुन्छ या कहिलेकाहीँ। ओके, कुनै टाइम तपाईँलाई परेछ अरूको रिस? धेरैचोटि परेछ, यही त छ एकजना। अरू यस्तो हुन्छ नि त, मम्मी ड्याडी काममा गइहाल्नुहुन्छ, अब बस्ने भनेको अब अञ्जला पनि ऊ म्यारिड भइसक्यो, ऊ प्रायः हुन्छ, अनि यो एकजना त हुन्छ होइन। अनि यसलाई नपोखे कसलाई पोखिन्छ? अब रिस कसरी पोखिन्छ मलाई जान्न मन लाग्यो। होइन, म चाहिँ झन् दिदी के भयो यस्तो भनेर पकाउनु जान्छु, दिदीले चाहिँ हे नबोले मसित भनेर यस्तो हात छोड्ने बानी त छैन नि। ओके, त्यो चाहिँ एकदमै धेरै हार्मफुल हुन्छ। अरू एडभाइस? ओके, अनि अरू भनेको अब त्यही भिनाजु र तपाईँको सबै राम्रो होस् होइन, त्यहाँ गएर पनि त्यही छोरा देख्न पाइयोस् भन्ने विश छ जस्तो लागिरहेछ मलाई चाहिँ, अथवा छोरी जे पनि हुनसक्छ नेक्स्ट जेनेरेसन। ओके, भनेपछि 1 वर्षभित्रमा
खुसीको खबर आउन सक्छ है। समयलाई छोडिदिउँ त्यो कुरा। यस त्यो चाहिँ हो, हामीले कहिले पनि त्यो सोचे जस्तो हुँदैन, आज गरौँ भोलि गरौँ भनेर पनि हुने कुरा पनि होइन, एकदम नेचुरली जाने कुरा हो यो चाहिँ होइन, जाने बित्तिकै हुने कुरा पनि होइन। बिचरा। ओके, थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनालाई, एकदमै खुसी लाग्यो कुराकानी गर्न पायो। लास्टमा अडियन्सलाई के भन्न चाहनुहुन्छ? हामीलाई पनि एकदम खुसी लाग्यो फर्स्ट नेटवर्कले बोलाउनु भयो राजकाजी होइन। अनि अहिलेको टाइममा चाहिँ खोइ धेरैले चाहिँ बहिनी र मलाई रुचाइरहेको छ है, मलाई भन्दा नि बहिनीलाई पनि लिएर आउनुहोस् है भनेर फोनहरू आउँछ होइन। अनि त्यो भएको भएर चाहिँ त्यस खुसी नै लाग्छ, किनभने मेरो बहिनी म सँगसँगै बहिनीलाई पनि माया गरिदिनु भयो होइन। र फेरि मिडियासँगै रिलेटेड पनि त हुनुहुन्छ नि त उहाँ त होइन। अझ मलाई जति माया गर्नुभएको छ त्योभन्दा बढी माया उसलाई गरिदिनु होला यदि ऊ म्युजिक लाइनबाट तपाईँहरू सामु फेरि अगाडि आउनु भयो भने पक्कै पनि पाउनुहुन्छ त्यो सपोर्ट। के भन्न चाहनुहुन्छ अडियन्सलाई? अडियन्सलाई के भन्ने रे? हाम्रो माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अझै मन पराइदिनुहोस्, के भन्ने त्यही हो। थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच तपाईँहरू दुवैजनाले यो टाइमको लागि, एकदमै खुसी लाग्यो। नेक्स्ट टाइम हामी पक्कै पनि छिटै भेट्नेछौँ। हजुर, थ्याङ्क यू सो मच। ओके, फर्स्ट नेटवर्क हेर्नकै लागि।